So hello everyone, welcome back to my channel है आफ्टर सो लङ धेरै पछि एउटा नयाँ भिडियो लिएर आएको छु। बीचमा खासै केही कन्टेन्टहरु पनि पाएको थिएन, प्लस अब कामको व्यस्तताले अब टाइम थिएन भनौं, एक त अल्छी पनि लागिरहेको थियो भिडियोहरु बनाउन। सो त्यही हो, अनि धेरै पछि नयाँ कन्टेन्ट पाएर पनि आएको म चाहिँ। कन्टेन्ट चाहिँ के हो मेरो भन्दाखेरि चाहिँ मैले जुन हेलिफ्याक्स मुभ भएपछि चाहिँ ठ्याक्कै लगभग 11 मन्थ समथिङ टु एक वर्ष भयो भनौं न। एक वर्ष अहिले चाहिँ युएस भिजिट भिसा जुन B1 B12 भन्छ, बिजनेस एन्ड टुरिज्म भिसा, त्यसको लागि चाहिँ मैले अप्लाई गरेको थिएँ है। अनि त्यो बेला नि एकदम फ्लो धेरै भएको कारणले डेट पाउन एकदम गाह्रो थियो। सपोज मैले आज अप्लाई गरेँ भने डेट चाहिँ 2 वर्ष पछिको 1.5 वर्ष पछिको पाइन्थ्यो हैन। त्यो चाहिँ अब लोकेसन हेरेरै डिपेन्ड गर्थ्यो। अब टोरन्टोको लोकेसन छ भने अझै लेट हुन सक्छ, भ्यान्कुभरतिरको अल्बर्टा उता साइडको क्यालगरीतिरको डेट लियो भने चाहिँ अलिकति कम, मतलब 8-9 महिना पछिको डेट पनि पाइन सकिन्थ्यो। अब म चाहिँ अब उ बेला अन्टारियोमा बसिन्थ्यो है, त्यो बेला चाहिँ सरी म त यहाँ आएर अप्लाई गरेको। तर जुन हेलिफ्याक्सको चाहिँ डेट एकदमै लेट थियो र प्लस डेट नपाएर चाहिँ मैले टोरन्टोको डेट लिएको थिएँ, अर्ली डेट पाएर। अर्ली पनि नभनौँ, अर्ली कस्तो थियो भन्दाखेरि 2026 को नोभेम्बरको डेट पाएको थिएँ फर्स्टमा हैन। पछि अनि राति 12-1 बजेसम्म बस्दा अनि बिहान 4 बजे उठेर हैन अलार्म राखेर पनि वेबसाइट चेक गरिन्थ्यो, किनकि बिहान चाहिँ अलि रिस्केड्युल गर्ने चान्स बढी हुन्छ र नयाँ डेट खुलिन्छ भनेर चाहिँ त्यही हिसाबले मैले पनि बिहान उठेर चेक गर्ने गर्थेँ। अनि नोभेम्बर चाहिँ म त्यसपछि मार्चमा सिफ्ट भयो हैन, मार्च 10 2026 मा सिफ्ट भयो। फेरि त्यसै नै गर्दा गर्दै जुन अहिले ट्यारिफको केसमा पनि अब कतिले भिजा क्यान्सल गर्दैछ अरे, अब आफ्नो प्लानहरु पोस्टपोन गर्यो, क्यानाडियनहरु ट्राभल गर्न चाहदैन अथवा इमिग्रेन्टहरु पनि एकदम टाइट गरेको छ, त्यस्तै न्युजहरु पछि चाहिँ रिस्केड्युल गरेर डेट पाइन्छ भन्ने जस्तो हल्ला सुनेको थिएँ। त्यही भएर मैले त्यस्तै गरेको थिएँ। अनि अहिले चाहिँ अर्ली डेट त्यो जुन 26 बाट चाहिँ अहिले सिधै 25 को डेट पाएँ चाँडै हैन। त्यमाथि प्लस हेलिफ्याक्सकै पाएँ मैले, जहाँ म अहिले बसिरहेको छु हैन जुन सिटीमा। सो त्यही भएर चाहिँ आज चाहिँ मेरो इन्टरभ्यु छ, अनि देखाउने छु के कस्तो क्वेसन सोध्छ है भन्ने छु। मेरो एक्सपिरियन्सहरु शेयर गर्ने छु, भिजा विषयले के कस्तो डकुमेन्ट माग्छ, के कस्तो क्वेसन सोध्छ। सो त्यही हो, बाँकी सब देखाउने छु। सो आए म चाहिँ यो बिल्डिङ, इन्टरभ्यु हुने डेट चाहिँ यही हो। सो गाइज भिजा चाहिँ एप्रुभ भयो है। अब खासै टाइम पनि लागेन। त्यहाँ गएर आफ्नो त्यो D60 160 फर्म बुझाएर अनि एकछिन सेक्युरिटी चेक गर्छ। सेक्युरिटी चेक गरेपछि सिधै इन्टरभ्युमा लान्छ है। खासै क्वेसन सोधेको थिएन, अलिअलि हल्का भिड जस्तो नि थियो। क्वेसन्स के सोध्यो भन्दाखेरि कहाँ काम गर्छस्, के काम गर्छस् र किन युएस भिजिट गर्न जान लाग्यो, अनि कुन सिटी जान्छस् सोध्यो, अनि फुल टाइम काम हो कि पार्ट टाइम काम हो सोध्यो, प्लस क्यानाडा चाहिँ कहिले अराइभ गरेको त्यो सोध्यो। जस्ट त्यति मात्र सोध्यो है। त्यति सोधेपछि एप्रुभ भन्यो। त्यही हो, बिल्डिङ चाहिँ यही हो है।